नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य तथा चुनौतीका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 मा अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरेको छ। ती 10 प्रकारका अपाङ्गता मध्ये हिमोफिलिया अपाङ्गता पनि एक हो। यो रक्तस्राव सम्बन्धी जन्मजात हुने अवस्था हो। रगत जमाउन आवश्यक पर्ने तत्व क्लटिङ फ्याक्टरको कमीको कारण हुने गर्दछ। हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार ज्यादै महँगो हुने र सर्वसुलभ रूपमा यसको उपचारको व्यवस्था नहुने हुँदा उनीहरूले स्वास्थ्य तथा अन्य चुनौतीहरूको सामना गर्नु परेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी गणेश सुवेदी र शर्मिला विश्वकर्माले यसै विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव खगराज बराल, वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी, रक्त सञ्चार केन्द्रका निर्देशक मनिता राज कर्णिकार, हिमोफिलिया सोसाइटी नेपालका पूर्व अध्यक्ष वेदराज ढुङ्गाना, वर्तमान अध्यक्ष नवीन ढुङ्गेल, उपाध्यक्ष मुकुन्दमणि घिमिरे, अभिभावकहरू ईश्वरी बोगटी र अग्निप्रसाद नेपालसँग कुराकानी गर्नुभएको थियो। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। 10 प्रकारका अपाङ्गता मध्ये अनुवंशीय रक्तस्राव हिमोफिलिया अपाङ्गता पनि एक हो। मानिसको शरीरको रगतमा हुने 13 वटा तत्व मध्ये कुनै एक तत्वको कमीको कारण हिमोफिलिया हुने गर्दछ। विशेष गरी फ्याक्टर 8 र 9 को कमीको कारण हुने गर्दछ। नेपालमा हिमोफिलियाको समयमा नै पहिचान हुन नसक्दा शारीरिक विकृति आई अपाङ्गता हुने र कतिको त ज्यानै जाने पनि गरेको पाइन्छ। त्यसैले हाम्रो देशमा हिमोफिलिया युक्त व्यक्तिहरूले औषधि उपचारको अभावमा अपाङ्गता हुनुपर्ने र ज्यानै गुमाउनु पर्ने अवस्था रहेको छ। हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूलाई सबै ठाउँमा फ्याक्टर उपलब्ध गराई पुनर्स्थापना गर्नुपर्ने, तर राज्य स्तरबाट यस विषयमा चासो नदेखाएको गुनासो गर्नुहुन्छ हिमोफिलिया सोसाइटी नेपालका उपाध्यक्ष मुकुन्दमणि घिमिरे। वंशानुको 67% हुन्छ, उत्परिवर्तन चाहिँ भने महिबाट उत्परिवर्तन भयो त्यो 33% हुन्छ। राज्यको सहयोग छैन। राज्यले जुन दिनुपर्ने राज्यको दायित्व जुन एउटा हुन्छ नागरिकले पाउनुपर्ने हक अधिकार भित्रको औषधि उपचार सेवा पनि हामी कहाँ छैन। 72 थरीका औषधिहरू फ्री गराउँदाखेरि हिमोफिलियाको फ्री पार्न सकिएन र अपाङ्गता 2074 अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सम्बन्धी ऐन त आयो, हिमोफिलिया पनि पर्यो, तर त्यसको कार्यान्वयन पनि हुन सकेको छैन। अब अहिले हामीले चाहिने भन्दा ट्रिटमेन्ट हो, मेन चाहिँ फ्याक्टर हो, त्यसपछि रिहेबिलिटेसन हो। जसका जोर्नीहरू बिग्रिसकेछ अब फ्याक्टरले पनि उसलाई काम गर्दैन, उसलाई चाहिँ अब पुनर्स्थापनाको तिर पनि जानुपर्ने हुन्छ। त्यो हिसाबले हामीले चुनौतीहरू, एक त औषधि नपाएर प्रत्येक वर्ष हामीले हाम्रा साथीहरू 3-4 जना गुमाइरहनु परेको छ। जोर्नी बिग्रेर जति अपाङ्गता भएका छन् उनीहरूको पुनर्स्थापनाका कुरा छ र पटक पटक हुने आन्तरिक बाह्य रक्तस्रावहरूमा आवश्यक फ्याक्टरहरूको पर्याप्तता छैन। त्यो राज्यले गर्नै पर्छ। हाम्रा चुनौतीहरू यिनै हो। फ्याक्टर 1 देखि 13 सम्म हुन्छ। मानव रगतमा 13 वटा तत्व हुन्छ। अहिले फ्याक्टर 2 चाहिँ छैन, फ्याक्टर 1 पनि छैन। अहिले मेन आउने भने फ्याक्टर 8 हो, फ्याक्टर 9 हो, फ्याक्टर 10 हो। अनि यसो सिभियरिटी हुन्छ 3 थरीका, माइल्ड, मोडरेट, सिभियर। अब नेपाल सरकारले त राज्यका नागरिकहरूले पाउने हक अधिकार त्यो भित्र रहेर हामीलाई पनि समेटियो। जस्तै औषधिका कुराहरू होइन, रिहेबिलिटेसनका कुराहरू छ। हाम्रा 23-24 खोज्न पनि हिमोफिलिया व्यक्तिहरू छ, त्यो खोज्नलाई पनि पहल गरिदियोस्। मोरङ जिल्ला उर्लाबारी नगरपालिका वडा नम्बर 9 का अग्निप्रसाद नेपालका 14 वर्षका छोरामा पनि फ्याक्टर 8 को कमीको कारण हिमोफिलिया अपाङ्गता छ। छोरा 5 महिनाको हुँदा फ्याक्टर 8 को कमीको कारण हिमोफिलिया अपाङ्गता भएको थाहा भयो। हिमोफिलियाको औषधिहरू सर्वसुलभ रूपमा उपलब्ध हुन नसक्दा निकै कठिनाईको सामना गर्न परेको उहाँ गुनासो गर्नुहुन्छ। राज्यले हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको औषधि उपचारको व्यवस्था गरिदिनु पर्ने बताउनुहुन्छ मोरङ जिल्ला उर्लाबारी नगरपालिका वडा नम्बर 9 का हिमोफिलिया अपाङ्गता भएका व्यक्तिका अभिभावक अग्निप्रसाद
नेपाल। मेरो छोरा हिमोफिलिया, मेरो छोरा अहिले 14 वर्षको भयो, 6 महिनामा डायग्नोसिस भएको हो। मेरो छोराको फ्याक्टर 8 को कमीले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा अपाङ्गता छ, उसको चाहिँ जोइनहरू बिग्रेको छ र अहिले नेपालमा चाहिँ यो औषधि स्विडेनबाट आउने र नेपाल आइपुग्दाखेरि एक्सपायर भइसकेको हुन्छ औषधि। त्यो एक्सपायर भएको औषधि चाहिँ डाक्टरहरूले नलगाइदिएको अवस्थाहरू हुन्छ र त्यसले चाहिँ एकदम यो हाम्रो गाउँमा बस्ने दुर्गम क्षेत्रमा बस्नेहरूको लागि चाहिँ एकदमै दुःखपूर्ण छ, किनभने औषधि एक त नपाइने, अर्को त प्लाज्मा र क्रायो पनि गाउँमा नभएकोले गर्दाखेरि धेरै अपाङ्गतातिर गइरहेको छ। सरकारले पनि यो औषधिको लागि चाहिँ खासै व्यवस्थापन गरिएको भेटिएको छैन र प्रदेश नम्बर 1 ले 1 करोड बजेट छुट्याइदिएको छ र हाम्रो प्रदेश नम्बर 1 लाई पनि हाम्रो मुरी धन्यवाद दिन्छौँ। चाँडै नै औषधि खरिदको प्रोसेसमा छ। नेपाल हिमोफिलिया सोसाइटीले पूर्वदेखि लिएर नेपाल अधिराज्यभरि नै राम्रो सेवा प्रदान गरेको छ र यो जति औषधि आयो औषधि चाहिँ बिरामीको आधारमा औषधि डिभाइड गरेको छ र औषधि चाहिँ पूर्ण रूपले सबैलाई चाहिँ एभाइलेबल छैन। नेपालमा बसोबास गर्ने सम्पूर्ण हिमोफिलिया व्यक्तिलाई नेपाल सरकारले उसले पनि बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित गरिदियोस्। यो पनि हाम्रो देशको नागरिक हो र उसले पनि केही गर्न सक्छ भन्ने कुरा चाहिँ यो कदम भनेको व्यक्ति समूह र संस्था र 2-4 हजार डोनेसनले उसको लाइफ चाहिँ चल्दैन र सरकारले ऊ पनि हाम्रो नेपालको एउटा नागरिक हो र उसले पनि सफल जीवन बिताउन पाउनुपर्छ भन्ने कुरामा सरकारले पहल गरिदिनुपर्छ। त्यसै गरी नुवाकोट जिल्लाकी ईश्वरी बोगटीका पनि 16 वर्षका छोरा फ्याक्टर 8 को कमीको कारण शारीरिक अपाङ्गता हुनुहुन्छ। बच्चा जन्मेको 3 महिनामा हेमोफिलिया भएको भन्ने पत्ता लागे तापनि उहाँको देब्रे हातको कुइनामा शारीरिक विकृति आएको छ। भनेको समयमा औषधि उपचार गर्न नपाउँदा उनीहरूको छोरा तथा परिवारले स्वास्थ्य समस्या र सामाजिक चुनौतीको सामना गर्नु परेको छ। ईश्वरी बोगटीका भाइ पनि हेमोफिलियाको कारण पूर्ण रूपमा शारीरिक अपाङ्गता हुनुहुन्छ। उहाँमा हेमोफिलिया भएको कुरा 20 वर्षको हुँदा मात्र थाहा भयो। थाहा पाइसक्दा उहाँ पूर्ण रूपमा शारीरिक अपाङ्गता भइसक्नु भएको थियो। राज्य स्तरबाट जसरी अरू रोगहरूको औषधि उपचार गर्ने व्यवस्था गरिएको छ, त्यसरी नै हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सर्वसुलभ रूपमा औषधि उपचारको व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ नुवाकोट जिल्लाकी हेमोफिलिया अपाङ्गता भएकी व्यक्तिकी अभिभावक ईश्वरी बोगटी। मेरो छोरा चाहिँ हेमोफिलिक पेसेन्ट हो। मेरो भाइलाई थियो। भाइको चाहिँ अब हेमोफिलिया भनेर पत्ता लागेन समयमा। पछि उपचारको क्रममा लगभग 18-20 वर्ष भएपछि पत्ता लाग्यो। उसको पनि शरीर चाहिँ अब यो खुट्टाहरू अपाङ्ग भएको छ। भाइ धेरै अप्ठ्यारा समस्या र चुनौतीहरू बोकेको छ, किनभने एक त अब यो चाहिँ हेमोफिलिया भन्ने चाहिँ यो रगत सम्बन्धीको रोग भनेको यसमा महिला क्यारियर हुने भनेर खुलाइएको छ। त्यो हुँदाखेरि घर परिवारले, समाजले, इष्टमित्रले नबुझेर अब यो यसले बोकेर ल्याएको रोग हो, यसको कारणले भएको भन्ने किसिमको कुराहरू धेरै नै समस्या धेरै झेले। मैले आफन्तले नै भन्नुभयो पाप गरेर यस्तो बच्चा जन्मिएको भयो। आफन्तले नै बाबुलाई 8 धेरै महँगो र धेरै खर्चिलो र यहाँ सजिलोसँग पनि नेपालमा पाइँदैन। यो औषधि धेरै महँगो छ। हामी मध्यम वर्गीय परिवारले त्यो हुँदाखेरि अब अलिअलि डोनेसन दिनुहुन्छ बाहिर विदेशबाट। नेपाली हिमोफिलिया सोसाइटी भन्ने एउटा संस्था छ, त्यहाँबाट चाहिँ हामीलाई केही सहयोग मिलेको छ। त्यस कारणले हामी चाहिँ जति सक्दो ब्लड डोनेसन गराउँछौँ। ब्लड डोनेसन गराएपछि त्यसबाट चाहिँ फिल्टराइज भएर व्हाइट ब्लड, एफएफपी, क्रायोहरू त्यहाँबाट निकालेर त्यो लगाएर यसरी नै आज 16 वर्षसम्म मैले छोरालाई बचाउँदैछु। विशेष गरी नेपाल सरकारलाई र जुन माथिल्लो ओहदामा रहनु भएको छ उहाँलाई के भन्न चाहन्छु भने जसरी अरू रोगहरूको जस्तै निःशुल्क औषधि उपचार गरिदिनु भएको छ, त्यसै गरी हेमोफिलियालाई पनि यसरी सरकारले दिनुभयो भने धेरै सहज र सजिलोसँग पाउनुहुन्थ्यो र अरू जस्तै सामान्य नागरिक जस्तै हाम्रो हेमोफिलिक बिरामीहरू पनि हामी जस्तै नर्मल भएर बाँच्न पाउँथे। अरू सम्पूर्ण छोरा भाइहरूलाई सरकारले राम्रोसँग निःशुल्क औषधि उपचार, उसको शिक्षा दीक्षामा सहयोग गरिदियोस् भन्न अपिल गर्न चाहन्छु। हेमोफिलियाका कारण शरीरको भित्री वा बाहिरी भागमा रगत बगिरहने, शरीरमा नील डामहरू देखा पर्ने, सुनिने, कुनै चोटपटक लागेमा रगत नरोकिने लगायतका लक्षणहरू देखा पर्दछन्। विश्व स्वास्थ्य संगठनका अनुसार 10,000 व्यक्ति मध्ये 1 जनामा हेमोफिलिया हुने गर्दछ। नेपालको जनसंख्या अनुसार 3,000 को हाराहारीमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हुन जरुरी देखिन्छ। नेपाल हेमोफिलिया सोसाइटीका अनुसार उक्त संस्थामा अहिलेसम्म 680 जना हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरू सम्पर्कमा आएको पाइएको छ। हेमोफिलिया अपाङ्गताको विषयमा जानकारी दिँदै हेमोफिलिया युक्त अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याहरूको बारेमा बताउनुहुन्छ हेमोफिलिया सोसाइटी नेपालका पूर्व अध्यक्ष वेदराज ढुङ्गाना। हेमोफिलिया भनेको रगतमा विभिन्न तत्त्वहरू हुन्छ। फ्याक्टर 8, क्लटिङ फ्याक्टरहरू, अरू कुराहरू साथसाथै क्लटिङ फ्याक्टरहरू पनि हुन्छन्। कतै घाउचोट भयो भने त्यो क्लटिङ फ्याक्टर आएर रगत जमाउने काम प्रक्रिया गर्छ र ब्लिडिङ हुनबाट रोक्छ। सामान्य मान्छेको त्यस्तो हुन्छ। हेमोफिलिया युक्त व्यक्तिको के हुन्छ भने त्यो तत्त्वको कमी हुन्छ र कतै घाउचोट, सानो घाउचोटमा पनि लामो समय रक्तचाप भइराखेर अन्तिममा मरणासन्न अवस्था पनि पुर्याइदिन्छ।
1 देखि 13 वटा तत्त्वसम्म हुन्छ। कमी चाहिँ फ्याक्टर 8 र 9 को कमी हुँदाखेरि चाहिँ विशेष गरी हिमोफिलिया भन्छ। अरू पनि कमी हुन्छ त्यसलाई चाहिँ ब्लिडिङ डिसअर्डर मात्रै भन्छ। इन्टर्नल रूपमा चाहिँ कस्तो हुन्छ भने जोइन्टहरुकोमा मांसपेशीमा आकार नदेखिनेमा पनि रगत बगिरहेको हुन्छ र मेरो भाइलाई पनि छ मलाई पनि छ। स्वास्थ्य उपचारमा त नियमित रूपमा चाहिने जुन तत्त्वको कमी छ त्यो तत्त्व नै रिप्लेसमेन्ट गर्ने हो। त्यो तत्त्वको सुविधा छैन नेपाल र बाहिरबाट हामीलाई डोनेसन स्वरूप आएको विभिन्न कन्ट्रीहरूले केही औषधि पठाएको छ त्यसैले हामीले बाँध्न सकेका छौँ। हामीले धेरै पटक एडभोकेसी पनि गऱ्यौँ कि हामीलाई यस्तो उपचार चाहिन्छ। हामीलाई विदेशबाट आइरहेको फ्याक्टरले जुन डोनेसन रूपमा आएकोले हामीलाई जस्ट कोही बिरामी मर्नबाट रोकिएको छ भने पनि सफिसियन्ट नभएर हामीले धेरै अपाङ्गताको सिभियरिटीमा कन्भर्ट भइरहेका छौँ अनि उनीहरूले पनि सधैँ दिन सक्ने स्थिति हुँदैन। त्यसकारण हामीलाई औषधि पर्याप्तमा उपलब्ध गराउनुपर्छ। सरकारबाट हामीले पहल गर्दा पनि भएको छैन। पुरो बजेट भ्याउँदैन, अहिले बजेटले त्यस्तो गर्न सकिएको छैन भनेर भन्छ। हामीलाई एकपटक इन्जेक्सन लाउनु पर्यो भने 20,000सम्मको लाउनु पर्ने हुन्छ। त्यो हप्तापछि लाउनु पर्ने हुन्छ। नियमित रूपमा लाउनु पाए नर्मल भएर हिँड्न सकिन्छ। जब समस्या पर्छ त्यो बेला लाउनको लागि पनि राज्यले अलिक महँगै पर्छ भनेर चाहिँ हामीले हटाएको स्थिति छ। नेपालमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको लागि हेमोफिलिया सोसाइटी नेपाल बाहेक अन्य निकायहरूले काम गरेको पाइँदैन। यस संस्थाले हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको लागि काठमाडौँमा मात्र नभएर इटहरी, वीरगञ्ज, भक्तपुर, चितवन, कास्की र नेपालगञ्ज लगायतका ठाउँहरूमा च्याप्टर स्थापना गरी काम गरिरहेको छ। नेपाल हेमोफिलिया सोसाइटीले हेमोफिलिया भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि वकालत तथा पैरवी गर्दै आएको छ। आवश्यकता अनुसार फ्याक्टर उपलब्ध गराउने, हेमोफिलिया भएका बालकहरूको शिक्षाको लागि सहयोग लगायतका कामहरू गर्दै आएको छ। वीर अस्पतालबाट हेमोफिलिया सोसाइटी नेपालको सहयोगमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूलाई उपचारको व्यवस्था गर्दै आएको र आगामी दिनमा अन्य सेवा सुविधा पनि उपलब्ध गराउने बताउनुहुन्छ वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी। हेमोफिलिया भनेर यसलाई स्पेशल अलिकति टेक केयर पनि चाहिन्छ। नेपाल सरकारले टेक केयर गर्नुपर्छ भनेर कसरी उपचार गर्न सकिन्छ र नेपालमा चाहिँ नि यस रोग सम्बन्धी जनचेतना जगाउनेदेखि लिएर विभिन्न अस्पतालमा सेवा उपलब्ध गराउने सन्दर्भमा विभिन्न किसिमका कार्यक्रमहरू लिएर जाने भन्ने कुराहरू पनि विकासकै क्रममा छ भन्नु भन्दैछु। एउटा जेनेटिक डिजिज हो र ब्लिडिङ डिसअर्डर हो। सिम्टमहरू आइसकेपछि कुनै न कुनै हिसाबले रिपिटेडली समस्या आउने गर्दछ। फ्याक्टरकै जुन आवश्यकता पर्दछ, फिजियोथेरापीको आवश्यकता पर्दछ। उपचारको सन्दर्भमा वीर अस्पतालमा हेमोफिलिया बिरामीहरूको लागि ट्रिटमेन्ट सेन्टर, केयर सेन्टरको रूपमा चाहिँ धेरै अगाडिदेखि नै सञ्चालन हुँदै आइरहेको छ। हेमोफिलिया सोसाइटी मार्फत नै सबै कुराहरू त्यहाँ चाहिँ सञ्चालन गर्नेदेखि लिएर त्यहाँको चाहिँ नि कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुराहरू पनि भइरहेको थियो भनेदेखि यो हामीले अन गर्नुपर्छ र यो हाम्रै एउटा चाहिँ पार्ट हो। मैले चाहिँ निर्णय गराएर सेन्टरलाई एउटा चाहिँ वार्डकै रूपमा अस्पतालले नै टेक केयर गर्ने हिसाबले मैले चाहिँ त्यो निर्णय गराइसकेको छु। अबदेखि चाहिँ नि त्यहाँबाट प्रदान गरिने जुन जति पनि सुविधाहरू छन्, खास गरेर बिरामीहरूलाई खाने सुविधा, बेडको सुविधादेखि लिएर अरू अन्य सुविधाहरू पनि हामीले नै दिनुपर्छ भन्ने चाहिँ हामीले त्यसरी निर्देशन गरिरहेका छौँ। त्यो त हाम्रो युनिट हो, हामीले टेक केयर गर्नुपर्छ। हेमोफिलिया सोसाइटीले बेला बेलामा आएर हामीलाई चाहिँ नि मद्दत गर्नुपर्छ। अरू बिरामीलाई हामीले उपचार गर्छौँ, त्यसरी नै हामीले उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ। आगामी दिनमा उपचारमा वीर अस्पतालमा कुनै पनि किसिमको समस्या हुने छैन। हामीले उपलब्ध भएसम्म त्यहाँ व्यवस्थापन गरिरहेका छौँ। डाक्टरहरू पनि हेरिरहनु भएको छ, राउन्ड गरिरहनु भएको छ भनेदेखि फिजियोथेरापीहरू निःशुल्क हुन्छ, इन्भेस्टिगेसन सबै निःशुल्क हुन्छ। अरू पनि केही चाहियो भने तपाईँहरूले भन्नुहोला, अस्पतालबाट दिने कुराहरू चाहिँ हामीले सकेसम्म निःशुल्क नै गराउने व्यवस्था गर्नेछौँ। हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको शरीरको भित्री भाग वा बाहिर रक्तस्राव भइरहन्छ। चोटपटक लागेमा रगत रोकिँदैन भने शरीरका विभिन्न जोर्नी तथा मांसपेशीहरू दुख्ने, निरन्तर रगत बगिरहने हुँदा जोर्नीहरू सुन्निने हुन्छ। साथै समयमा नै हेमोफिलियाको पहिचान हुन नसक्दा शारीरिक रूपमा विकृति आई अपाङ्गता पनि हुने गर्दछ। हेमोफिलिया रगत सम्बन्धी हुने एक समस्या हो भने यो पुरुषहरूमा मात्र हुने गर्दछ। हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूमा शरीरमा कुनै चोटपटक लागेमा शरीरको भित्र वा बाहिर रगत बगिरहने हुन्छ। यसको समयमा पहिचान हुन नसक्दा शारीरिक अपाङ्गता पनि हुने गर्दछ। हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक फ्याक्टर, क्रायो, प्लाज्मा उपलब्ध गराउन नियमित स्वास्थ्य जाँचको पनि पहल गर्दै आएको बताउनुहुन्छ रक्त सञ्चार केन्द्रकी निर्देशक मनिता राज कणिकार। हेमोफिलिया सोसाइटीबाट सुरुबाट नै रक्त सञ्चार केन्द्रमा ब्लड कम्पोनेन्ट मेसिन नभएको र त्यो कम्पोनेन्ट मेसिनको लागि नै पहल गर्ने पनि हेमोफिलिया सोसाइटी नै हो। हेमोफिलिया सोसाइटीलाई चाहिने त्यो प्लाज्मा, क्रायो बनाउनलाई त्यो मेसिन पनि सोसाइटीकै पहलबाट उपलब्ध भएर सुरु भएको हो। प्लाज्मा, क्रायो बनाउने अझ पनि हामीले पहल गर्नु बाँकी नै छ। जति पनि हेमोफिलिया सोसाइटीले यो रक्तदान कार्यक्रम गरिराख्नु भएको छ, इभन मदर्स ग्रुप, म सधैँ पनि भन्छु मदर्स ग्रुपले यति एक्टिभली
पहल गर्नु भएको छ र समूहले पनि यो कार्यक्रमलाई अगाडि बढाएर जति सक्छ रगत सङ्कलन गर्नेमा सहयोग गरिराख्नु भएको छ र मैले पनि हरेक क्षेत्रमा कसरी हुन्छ मन्त्रालयमा पनि यो हेमोफिलिया सोसाइटीको लागि अब जति पनि लागत यो प्लाज्मा क्रायो छ त्यसलाई निशुल्क नै कसरी दिन सकिने, रेगुलर हेल्थ चेकअपको लागि एनुअल चेकअप सिस्टमको लागि पनि कसरी सहयोग गर्न सकिन्छ भन्ने 2-3 चरणको मिटिङ भयो। अब हाम्रो लागि चाहिँ हामीले जति पनि प्लाज्मा अब अहिले ग्रान्डेको लागि अरू हस्पिटलबाट हामीले पनि जुन सुरुदेखि 100 रुपियाँमा मात्रै जस्तो ब्यागको चार्ज र ट्रान्सफ्युजन सेटको चार्ज मात्रै गरिरहेछौँ र अब त्यसमा पनि अझ निशुल्कमै भनेर ग्रान्डे हस्पिटलबाट आएकोमा मलाई धेरै खुसी लाग्यो। फर्दर हामी कसरी चाहिँ त्यो भ्याक्सिनेसन गर्ने र त्यसबाट चाहिँ हामी फ्याक्टरको कुरा भयो, अरू क्रायोदेखि लिएर अरू चाहिँ फ्याक्टरको कुराहरू पनि हामीले लिन सक्छौँ र त्यसको लागि कोलाबोरेसन गर्नलाई भनेर गभर्मेन्टले पनि अहिले स्वास्थ्य नीतिमा पनि खुलाइदिनु भयो। टिमै लाग्यो भने अझ यो बलियो हुन्छ। नेपाल हेमोफिलिया सोसाइटीले विभिन्न संघ संस्थाको सहयोगमा हेमोफिलिया भएका व्यक्तिहरूको औषधि उपचारको व्यवस्था गर्नुपर्ने भनी वकालत तथा पैरवी पनि गर्दै आएको छ। तर स्वास्थ्य निकायहरूले हेमोफिलिया भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि कुनै पहल गरेको देखिँदैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 70 प्रकारका औषधिहरू निशुल्क वितरण गर्ने व्यवस्था गरेको छ। तर हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूका लागि नियमित रूपमा जाँच गर्ने व्यवस्था पनि गरिएको छैन। अबका दिनमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको पहिचानका साथै सर्वसुलभ रूपमा औषधि उपचार लगायतका विषयमा वकालत गर्नुपर्ने बताउनुहुन्छ हेमोफिलिया सोसाइटी नेपालका वर्तमान अध्यक्ष नवीन ढुङ्गेल। सबैभन्दा पहिला त सरकारवालाहरूले हेमोफिलियाको लागि अति आवश्यक पर्ने एन्टी हेमोफिलिक फ्याक्टर भन्छ त्यो चाहिँ नेपाल सरकारले हेमोफिलिया भएका व्यक्तिहरूको लागि चाहिँ निशुल्क रूपमा उपलब्ध गराउन सकियो भने हेमोफिलिया भएका व्यक्तिहरूको अधिकांश समस्याहरू त्यहीबाट समाधान हुन्छ। त्यसको लागि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074ले चाहिँ हेमोफिलिया भएका व्यक्तिहरूको लागि चाहिँ नेपाल सरकारबाट निशुल्क रूपमा चाहिँ आवश्यक पर्ने फ्याक्टर उपलब्ध गराउने भनेर कानुनी व्यवस्थाहरू ल्याइरहेको कन्डिसनमा चाहिँ यसको इम्प्लिमेन्टेसन चाहिँ दरिलो तरिकाले हुन सकेको छैन। यद्यपि आशा लाग्ने ठाउँहरू चाहिँ प्रशस्त मात्रामा छन्। भर्खरै संघीय सरकारले स्वास्थ्य मन्त्रालयले चाहिँ कम्तीमा 50 लाखसम्मको चाहिँ हेमोफिलियाको लागि औषधि खरिद गर्नका लागि केही बजेटहरू विनियोजन गरेर केही प्रस्तावहरू अगाडि ल्याएको छ भने प्रदेश नम्बर 1 को प्रदेश सरकारले चाहिँ 1 करोड पैसा चाहिँ एन्टी हेमोफिलिक फ्याक्टर खरिद गर्नका लागि विनियोजन गरेर त्यसको खरिद प्रक्रियाहरू सुरु गरेको छ। तर त्यो पर्याप्त छैन। नेपालमा करिब 700 जना हेमोफिलिया भएका व्यक्तिहरू हेमोफिलिया सोसाइटीमा छन्। अन्य पहिचान हुन बाँकी धेरै हुन सक्ने हामीले अनुमान गरेका छौँ। उनीहरूको अन डिमान्डमा औषधि उपलब्ध गराउने हो भने पनि करिब राज्यको 20 देखि तपाईको 30 करोडसम्म बजेट जान सक्छ। तथापि पनि कानुनी व्यवस्थालाई इम्प्लिमेन्टेसन गर्ने राज्यको दायित्व हो र राज्यले काहीँ सुरुवाती चरणमा केही बजेट छुट्याएर चाहिँ केही काम गर्न सुरुवात गरेको छ। यो एकदम सराहनीय काम र धेरै स्वागतयोग्य काम छ। अब बिस्तारै राज्यले चाहिँ हेमोफिलिया भएका व्यक्तिलाई निशुल्क रूपमा चाहिँ औषधि उपलब्ध गराउने वातावरण सिर्जना गर्नु सबभन्दा पहिलो जरुरत रहेको छ। हेमोफिलियाको कारणले गर्दाखेरि धेरै हेमोफिलिया भएका व्यक्तिहरूको चाहिँ जोइन्टहरू बिग्रिसकेको छ। त्यो जोइन्टहरू बिग्रिसकेको कारणले गर्दाखेरि उनीहरूको कतिपय जोइन्टहरू रिप्लेसमेन्ट गर्नुपर्ने कन्डिसनहरू छन्। त्यो रिप्लेस गर्ने शल्यक्रिया गर्ने वातावरणमा पनि सरकारले निशुल्क रूपमा गराउनु पर्ने अवस्था छ। त्यसलाई पनि गभर्नमेन्टले निशुल्क गरिदिने वातावरण सिर्जना गर्नुपर्ने जरुरत छ। नेपालमा हेमोफिलिया भएका व्यक्तिहरूको लागि नेपाल सरकारले औषधि उपचारको लागि कुनै व्यवस्था गरेको पाइँदैन। हेमोफिलिया भएका व्यक्तिहरूको औषधि उपचार ज्यादै महँगो छ। आन्तरिक वा बाह्य रक्तस्राव भएको समयमा उनीहरूलाई तत्कालै आवश्यक क्रायो प्लाज्मा तथा फ्याक्टर लगाउनु पर्ने हुन्छ। तर उनीहरूलाई आवश्यक फ्याक्टर तथा क्रायो वा प्लाज्मा सबै स्वास्थ्य निकायहरूमा सहजै उपलब्ध हुँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा पनि हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्ने भनिएको छ। तर त्यो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। यस विषयमा राज्यले ध्यान दिन जरुरी देखिन्छ। सबैले हेमोफिलिया अपाङ्गताको विषयमा अध्ययन गर्नुपर्ने बताउँदै अबका नीति तथा कार्यक्रमहरूमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्ने बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव खगराज बराल। हेमोफिलिया जुन छ म शिक्षा मन्त्रालय हुँदा निकै चासो राखेको विषय पनि हो। हामीले 70 प्रकारका औषधिहरू निशुल्क वितरण हुन्छ। हेमोफिलियाको सायद छ जस्तो लाग्दैन मलाई। यो विशेष खालको औषधि हो र यो लाइफलाइन औषधि पनि हो। म नीति कार्यक्रम बजेटमा त्यस्तो केही ठ्याक्क देखिरहेको छैन कि अबको कार्यक्रममा हामीले यसलाई सम्बोधन गर्नुपर्छ। हेमोफिलिक जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूको लागि त्यो फ्याक्टर पनि साह्रै महत्त्वपूर्ण कुरो र यो चाहिँ दाताहरूले दिएका हिसाबमै चलिरहेछ। यसमा चाहिँ नेपाल सरकारको तर्फबाट नै केही योगदान चाहिन्छ। अब यो बजेटबाट सम्बोधन गर्ने र दाताहरूलाई पनि मन्त्रालय पद्धतिबाट गयो भने पनि त्यो चाहिँ अभिलेख रहन्छ नि। अहिले उहाँहरूको संस्था मार्फत दाताहरूले दिनुभएको छ त्यो चलिरहेछ। त्यसैले यो सम्बन्धित विषयगत रूपमै अध्ययन हुनु पर्यो कि विश्वविद्यालय प्रतिष्ठानहरूमा हेमोफिलिकको बारेमा अब आगामी दिनमा के गर्न सकिन्छ त्यो हेर्छ। त्यसमा केही गर्न सकिन्छ कि भनेर सोध्छ। अब यो हेमोफिलिकहरू जुन अस्पताल जहाँ चाहिँ
गरेर उपचार गर्न पनि कठिन छ। किन कठिन छ भने यो बारेमा जानकार भएका मान्छे कम छन् र उहाँहरूलाई चाहिँ कुनै चोटपटक लाग्यो त रगत कहीँबाट आयो भने त्यो त फेरि समस्या आउँछ नि। त्यसले गर्दा उहाँहरूलाई त विशेष खालको अस्पतालमा विशेष वार्ड अथवा त्यसको लागि छुट्टै व्यवस्था हुनुपर्छ मलाई लाग्छ। स्वास्थ्य चौकी अथवा जिल्ला अस्पतालमा गएर त्यो बारेमा बुझ्ने, आवश्यक परे तुरुन्त फ्याक्टर दिन सक्ने पनि क्षमता छैन। त्यसले गर्दा उहाँहरूको स्पेसल केयर हुने टाइपको अस्पतालमा व्यवस्था हुनुपर्छ। यो अपाङ्गतालाई ध्यान दिएर होलिस्टिक रूपमै अपाङ्गताको बारेमा चिन्तन गरेर काम गरियो भने यो सबै ठाउँमा समाधान हुन्छ। दाइ नमस्कार। नमस्कार नमस्कार। आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ, तपाईको छोरी सुनितालाई पनि सँगै लिएर आउनुस् है। म त आउँला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन। लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ। ए हो र नानी, बल्ल पो कुरा बुझे त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त। के तपाईको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाऊ। जनहितका लागि नेपाल अपाङ्ग महिला संघ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसका लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। नेपाल अपाङ्ग महिला संघको आयोजनामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव पुष्परमण वाग्लेलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। सो कार्यक्रममा परिषदले सञ्चालन गर्ने तालिमहरू तथा छात्रवृत्तिमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समावेश गर्नुपर्ने, अपाङ्गता मैत्री भौतिक संरचना तथा तालिम पाठ्य सामग्रीहरू अपाङ्गता मैत्री बनाउनुपर्ने भनी उल्लेख गरिएको ध्यानाकर्षण पत्र नेपाल अपाङ्ग महिला संघकी कोषाध्यक्ष अनिता घिमिरेले परिषदका सदस्य सचिव पुष्परमण वाग्लेलाई बुझाउनु भएको थियो। उक्त ध्यानाकर्षण पत्र बुझ्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव पुष्परमण वाग्लेले यस विषयमा परिषदको ध्यान केन्द्रित हुने बताउनुभयो। राष्ट्रिय शारीरिक अपाङ्ग महासंघ नेपालको 13औं स्थापना दिवस काठमाडौँमा सम्पन्न भयो। सो दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा सो संस्थाका सचिव कृष्ण गौतमले संस्थाको अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले आगामी बजेटमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश हुने कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुभयो भने माननीय सत्य पहाडी, माननीय दुर्गाबहादुर राउत लगायतका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने बताउनु भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँको आयोजना तथा नेपाल बंगलादेश बैंकको आर्थिक सहयोगमा नेपालमा बनाइएको एल्युमिनियमको व्हीलचेयर वितरण कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल बंगलादेश बैंकका नायक प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भूषण श्रेष्ठले बैंकले आफ्नो सामाजिक दायित्व अन्तर्गत सहयोग गरेको र आगामी दिनमा यस्ता सहयोगहरू अपाङ्गता भएका व्यक्तिहरू बीच अझ बढी लैजाने कुरा बताउनुभयो। सो कार्यक्रममा आयोजक संस्थाका अध्यक्ष टेक बहादुर गुरुङले संस्थाले अहिलेसम्म एल्युमिनियम
नियमका 200 वटा व्हीलचेयर बनाई निशुल्क वितरण गरेको बताउनुभयो। रत्न पार्क हत्तेरिका कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला? भाइ यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त। बल्ल बल्ल पाएको सिट किन छोड्ने? उतिया माथि हेर्नुस् त के लेखेको छ, यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुस्, यो सिटमा बस्न पाउने उहाँको अधिकार हो। कति ल्याङ गरे। ल छोड्दे। धन्यवाद दाइ। यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्। नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।